धन सम्पत्ति कमाउन र धनी बन्न धेरै नै मेहनत गर्नुको विकल्प छैन। तर केही राशिहरूका लागि भने भाग्यमा नै धनी बन्ने सम्भावना हुने गर्दछ। कतिपयले यसलाई किस्मत भन्दछन्। कुल 12 राशि मध्ये 4 राशिका व्यक्तिलाई उनीहरूको भाग्यले नै धनी बन्न साथ दिन्छ। निम्न 4 राशिका व्यक्तिले धेरै नै सम्पत्ति कमाउन सक्ने ज्योतिष विद्याका जानकारहरू बताउँछन्। 1. वृष राशि। वृष राशिका जातकमा सुन्दर र विलासी सामान किन्ने सौख हुन्छ। औसत ब्रान्डका सामग्री यी राशिका व्यक्तिलाई मन पर्दैन। तसर्थ यी राशिका व्यक्ति स्वत धेरै धन कमाउन लालायित हुने गर्दछन्। साथै वैभव प्राप्तिका लागि पनि यस राशिका व्यक्तिलाई भाग्यमानी मानिन्छन्। उनीहरूलाई धनी बनाउन राशि नै सहायक बन्ने गर्दछ। 2. वृश्चिक राशि। धनी बन्ने सूचीमा वृश्चिक राशिका जातक पनि पर्दछन्। यस राशिका व्यक्तिलाई भौतिक वस्तुको आकर्षण हुने गर्दछ। ठुला घर, कार, व्यापार व्यवसाय प्रति उनीहरू लिप्त हुन्छन्। वृद्ध निश्चय भएका कारणले पनि सम्पत्ति कमाउने मामलामा वृश्चिक राशिका व्यक्ति आफ पनि मेहनत गर्दछन् भने भाग्यले पनि साथ दिने गर्दछ। 3. कर्कट राशि। कर्कट राशिका जातकलाई धन सम्पत्ति कमाउन भाग्यले नै साथ दिने गर्दछ। यी राशिका व्यक्ति अवसरका खोजीमा हुन्छन्, जहाँ उनीहरूको रहर पूरा गर्न राशि नै सारथी बनिदिन्छ। कर्कट राशिलाई स्वभावत धनी बनाउन उनीहरूको आकांक्षा र भाग्य बलियो हुने गर्दछ। यी राशिका व्यक्ति जगजमिनको कारोबारबाट चाँडै धनी बन्ने गर्दछन्। 4. सिंह राशि। सिंह राशिका जातकलाई वीरका बीचमा आफ्नो पहिचान बनाउने सौख हुन्छ। उनीहरू अन्य राशिका व्यक्ति भन्दा फरक हुने चाहना राख्दछन्। साथै उनीहरूलाई सम्पत्तिको मामलामा राशिले पनि साथ दिने गर्दछ। महँगा कार, गरगहना, रुपैयाँ पैसाको चाहना उनीहरूको सामान्यतया पूरा हुन्छ। उल्लेखित सूचीमा तपाईँको राशि समावेश छैन भने पनि चिन्ता नगर्नुहोस्, किनकि सम्पत्ति वा नाम कमाउन आफ्नो मन, मस्तिष्क र मेहनतले नै पूरा गर्ने।